को सुजु उखाको थोकमा देउराली बने छ ढुङ्गा आको डर्केलाई मान्छ ओ झुङ्गा आको काट्यौँला बरो ओ जमै अलाके है सेवारो हौ हात माथि गरेर सेवारो कुन चाहिँ हो छेपारो भन्ने फेरि हाँ सेवारो भन्छु छेपारो भन्छ त नेपालको नेताहरू यता आयो कि क्या हो नेताहरू पो छेपारो जस्तो घरिघरि रङ फेरिरहेको छ सेवारो भनेको त नमस्ते है नानीहरू यो सबै यो यसो पारेर ठाडो पारेको क्यामेराहरू मोबिलहरू छ नि एउटा कुरा भनिदिइराखौँ भनेर नि यहाँ कथा भन्छु अहिले भनेर घर जानु पाएको छैन अमेरिकाकोले अघि हेरेर लु भेरी गुड पो भन्छ हौ के भएछ भनेको इमेल इन्टरनेट तानेर के गरेर फेसबुक अरे कुनि के अरे खोला त्यहाँ अनि त्यो फेसबुकमा चाहिँ नहालुमै नानी फेरि म अमेरिका पनि जाँदैछु उता फेरि लन्डन पनि जाँदैछु यहाँको कथा त्यहाँ पनि सुनाउनु पर्छ यहीँ सुनाएपछि उहाँ त हाँस्दैन नानी कि के बताली बजाउँछ यहाँ फेरि अरूभन्दा पनि मेरो साथी हराएको थियो सँगै पढेको नर्सरीमा अनि अहिले पो यहाँ ठ्याक्कै देख्छु त हौ कामान्सिक र म त सँगै पढेको पो त नर्सरीमा हौ यहाँ अरे राजदूत पो भइगएछ त सेवारो है म उता 1914मा पुरै युद्ध लड्नु गएँ ऊ त धेरै राम्रो भएर यता पो आइगएछ साह्रै पो गर्भवती भएको छु म त अनि गर्भवती बनाउने लागे हाम्रै राजदूत पो हो फेरि म साह्रै खुट्ने गर्भान्वित भनेको चिप्ली गएछ फेरि गर्भान्वित भएको छु लु नेपाल र नेपालीहरूको नाम राखेर यत्रो ठुलो यहाँनिर चाहिँ कोरियामा आएर भेरी गुड भएको छ साह्रै खुसी लागेको छ सेवारो हजुर अब अरूभन्दा पनि त्यहाँ अघि कार्यक्रममा आउनु पर्यो भनेर निस्किँदै गरेको तिनजना केटी त चिर्लिकै लडेको नि कोरियन हुनु पनि म जति अनुहार नमिलेको ब्युटिफुल त छैन नि तिनजना पुक्लुकै लड्यो केटीहरू त्यहाँबाट फुत्त निस्के गाडीबाट झर्न आँटेको दुईजना ती बिहोस भयो फेरि अब किन बिहोस भएछ भने त त्यसका बाजेको यो सुरुवालको इजारै पो लगाएको रहेनछ धन्न भित्रबाट नेपालको गोपाल कट्टु लगाएको थिएन नत्र त बिजोकै हुन्थ्यो नि अरूभन्दा पनि यहाँ आएर कोरियामा देखेँ कि जम्मैजना चाहिँ अब बिलेटले आँखा चिरेको जस्तो मात्रै देख्छु त त्यही भएर नेपालमा पनि मिलाएर यहाँ हाम्रो को पठाउने भन्दाखेरि त राजदूत हाम्रै मान्छे उस्तै लाग्ने पठाएको रहेछ उहाँलाई पनि बाटोमा हिँड्दा त चिन्दैन नि यतैको भनेर होसोसी हो अब के हो भन्छ के बोल्छ बोल्छ प्लेनमा आएको प्लेन ठोकिन आँट्यो भने कि के भनेको होइन छेउछेउ भाइ खाम्छ त्यसका बाजेको ठोकिसक्यो भनेको हो कि झर्न आँटो पेटी लगा भनेको हो कि होइन त्यहाँ खाने कुरो होइन त्यो अर्कै हो भनेको हो कि के भनेको भने कुरै बुझ्दिनँ उहाँबाट उत्रेर तलतिर आएको एउटा चिज चाहिँ साह्रै फाइदा भयो है फेरि भनिदिउँ होइन ल भनिदिउँ ठेक्कै आएको यसो लाइनमा उभिएको कोरियन इन दिस लाइन भनेर उता पो लग्यो त मलाई त यहीँको लोकल जस्तो लागेछ कि स्वाटै हेरेर फ्याटै लगाइदिएको नेपालको पासपोर्ट बनाएको हाम्रै कोरियन रहेछ भने म पछिको तिनजना झुसे साथीहरूलाई त रोकिगयो यति चिम्रो हुनुले पनि साह्रै फाइदा पऱ्यो त यहाँ अब बाहिर हिँडेको सबैजना कोरियन बोलेछ के हो बुझ्दौँ न दुईवटा शब्द आउँछ होसो छेउ खान्छ मिता अनि हाँस्यो भन्दै कुदी हो खाने कुराको नाम पनि विचित्रै रहेछ फेरि यहाँ त नेपालमा गएर भन्यो भने त ढाड खुस्काउँछ त डेन्जाङ चिकेहरूले त्यसका बाजेको खानेकुराको नाम के हो यस्तो डेन्जाङ चिके खिम्ची चिके अरे तेरा बाजे हाम्रोमा त गुन्द्रुक हुन्थ्यो उसिनेको आलु हुन्थ्यो गाउँमा त मार्छ नि त्यस्तो भन्छ अब के राख्यो खानेकुराको नाम नेपालमा गएर त झुक्किएर पनि भन्दिनँ नि यहाँको अब उहाँ कोरियामा गएर के खाइस् भन्दा डेन्जाङ चिके भन्दा त लाताले यस्तो छाडा कुरा खाएर आएछ अब के हो यहाँ आजभोलि त म पुरै पो बुझ्दिनँ ल ताली बजाउँ त साथीहरू पटङ पारेर Nice to meet you, see you again, fill in the blanks, elothotho, arke, lothorke, bhyo, tang, tang, bhotang. अङ्ग्रेजी पनि राम्रो पो बोल्छु त फेरि अब नर्सरीमै एघारचोटि फेल भएर बिहे गरिदिएको तिनीहरू जसले पढाउँथ्यो उसैलाई बिहे गरिदिएको थिएँ सँगै पढेको चारचोटि फर्स्ट डिभिजन भएको भएर यता राजदूत भयो म चाहिँ यी तक्मे बुढो कस्तो भने नि कुरो पनि संसार पनि के हुन्छ घुम्दै फिर्दै फेरि पो भेट भयो तौ
अब सोचे छ तर अरु भन्दा पनि हाम्रो राजदूत ज्यूको थर चाहिँ लामा मान्छे चाहिँ छोटै रहेछ थर चाहिँ लामा मान्छे छोटो छोटै तर विचार चाहिँ लामो छ को त्यहाँ फेरि छेर्ने गरी कराउँदै छ अब साथी बिस्तारै बोलौँ छेरी गइन्छ र बिजोर हुन्छ नि कोरियनहरू फेरि लडी जान्छ है नेपालीको सुँगेर फेरि अरूभन्दा पनि यहाँ यति राम्रो कार्यक्रम गरेर हाम्रो सम्पूर्ण कोरिया व्यापार नेपाल कुनि के भन्दै थियो बिर्सिपो भयो फेरि आयोजक नेपाल कोरिया व्यापार सङ्घ दक्षिण कोरिया साह्रै खुसी लागेको छ यहाँ यति राम्रो कार्यक्रममा आएर दुई चार कुरा बोल्न पाएको छु अरूभन्दा पनि मान्छेभन्दा धेर सिट भएको छ फेरि कस्तो पनि अचम्मक छ त यहाँ मान्छेभन्दा धेर सिट भएको छ है भित्रैदेखि साह्रै खुसी लागेको छ फेरि मलाई त अब होइन यो किन मान्छे थोर भयो भनेको होइन सिट धेर भयो भन्छ कसरी भनेको हिसाब गर्नु न नि भन्छ हो रहेछ खुसी लाग्यो नानी भन्छ एउटा मेरो साथी थियो अमेरिका गएको जहिले फोन गर्ने हा फोन गरेर के भन्ने भनेको त हल के छ त हल खबर हा तैँले त हाँसेरै पैसा सिताइस् कहिले बोल्छस् अमेरिकनको सिकेको अरे त्यस्तो चाहिँ विदेशीहरू खान्छ कम धेर रियाक्सन दिन्छन् थाहा छ अलिकति खाएर कोरियन हेर्नु त हाम्रो नेपाली चाहिँ मिठो खानेकुरा भेट्यो भने पहिला खान्छ अनि भरे मात्रै मिठो रहेछ भन्छ अनि अर्कोले तानिदिइहाल्छ मिठो त यहाँको चाहिँ उल्टो रहेछ धेर रियाक्सन दिन्छ फेरि अलिकति खा यहाँ खान्छ मिदा हा उहाँबाट फोन गर्छ अमेरिकाबाट हेलो हा बोल त के छ हौ त हल्का बारक ओबामा चिन्छस् लाखे हौ त्यो बारक ओबामा भनेको को हाम्रो चौकीको नयाँ हालदार हो त कोरा चोरलाई के थाहा हो बारक ओबामा भनेको पहाडमा बस्नेलाई संसारको हिरो नि हो कहिलेकाहीँ अमेरिका आमा थाहा हुन्छ त अमेरिकाको प्रेसिडेन्ट हो नि हो बारक ओबामा हौ को भनौँ भन्नु चिन्दै चिन्दिन एन्जेलिना जोलीलाई चिन्छस् लाखे है नानी हौ त्यो एन्जेलिना जोली भनेको को हो छेरपाटेको गोली बेच्ने केटी हो त कुखुरालाई पहाडमा बसेलाई के थाहा हो संसारको सबैभन्दा सेक्सी केटी हो नि तँलाई के थाहा यसो कहिलेकाहीँ अमेरिका आयो अमेरिकन फिल्म हेरेको थाहा हुन्छ गीत सुनेको थाहा हुन्छ हौ मलाई पनि साह्रै बढी सुटो त गोर्खे रिस मैले पनि एउटा क्वेसन ब्ल्याङ्क नै राख्दै हौ तैँले बिर्खेलाई चिन्छस् हो यो बिर्खे भनेको त म चिन्दिनँ त नेपालको नयाँ प्रधानमन्त्री हो त्यही त हो त पनि यसो कहिले काहीँ घर आए पो चिन्छस् त तेरो बुढीको नयाँ बोयफ्रेन्ड हो नि उसले मात्रै सोध्ने मैले नभन्ने सोधेको छ मैले फ्ल्याटै भन्दै लाजा अरूभन्दा पनि यहाँनिर चाहिँ हाम्रो अब जम्मै आँखा चिम्रो भएकोहरू मात्रै छ फेरि अघि गेटमा आएको यतैको रहेछ भने छिर्नै पो दिएन त फेरि मलाई त अनि भन्दा भन्दा गरेर तोकमा देखाएर बल्ल छिर्नु दियो मैले भने नि फेरि कमान सिंहज्यू र म सँगै पढेको अनि मात्रै छिर्नु दिएको नानी अरूभन्दा पनि जम्मैलाई ब्याज लगाइदिएछ मलाई लगाइदिएन मनभित्रैबाट दुःख लागेको छ मलाई फेरि अहिले भेट्यो भने आफै लाउँछु फेरि त्यस्तो छ त सिस्टमहरू त अनि के पऱ्यो नानी अब आजभोलि गीत सङ्गीत पनि अचम्म अचम्मको के बनाउँछ बनाउँछ गीतहरू एउटा रेखा थापा कि देखा थापा भन्ने पो एउटा हिरोनी थियो अस्ति भर्खर नेपालमा गीत आउँदै थियो गीतको बोल चाहिँ एक थोक उसले नाचेर अर्कै थोक देखाउँदै थियो के गरेछ भनेको जम्मा जम्मी एक पाउ कपडा लगाएछ एक पाउ कपडाको त रुमाल मात्रै हुन्छ नेपालमा नानीहरू उसले चाहिँ कपडै बनाउँदो रहेछ एक पाउ कपडा रुमाल लगाएर गीत चाहिँ पुरा हिट भयो के भन्छ भने त सिम्पल सिम्पल कान्छीको टिम्पल पर्ने गाला लाखे नानीहरू कतैबाट हेर्दा यो गाला जस्तो देखिन्छ हौ अब यो गालामा टिम्पल कहाँ बस्छ लु आफै भनौँ त यो गाला हो भने त देखाएर हिँड्नु पर्यो त अब यसलाई गाला भनेर यसलाई के भन्नु त नभनौँ है आवेशमा आएर हाम्रो त साह्रै आवेशमा आएर अघि फेट्टै भनिदिइहाल्छ र बिजोक हुन्छ र अनि मेरो नाति केटा विल्सन विक्रम राई भन्ने पनि मसँगै नेपालबाट आएको छ साह्रै केटी जिस्काउँदै हिँड्छ कि त्यो पनि मसँगै आएको छ पछाडि त्यसको पोस्टर कहाँनिर थियो अघि फेसबुक भन्ने फिल्ममा हिरो पो खेलिरहेछु कि के भन्दै त्यहाँनिर कोरियामा चल्दैछ अरे हिरो अब यो चिम्रेहरू हिरो खेलेको फिल्म खतमै होला नि भनेको होइन बाजे राम्रै छ भनेको छ यसरी बस्दा त अर्कै थोकको आउँछ है लाग्यो नेपालीको नि फेरि अलिकति होइन अनि हिरो खेलेको छ किनकि भनेको छ अब यहाँ चल्दैछ अरे
हाम्रो मोरङ मोरङको एकता चाहिँ यहाँ राम्रो खालको सोसाइटीले चलाउँदैछ भन्दै थियो. ल ल राम्रो भेरी गुड तँलाई आशीर्वाद छ भनेर त्यहाँ अहिले भित्र कता छ त्यसको भित्रको लुगा मैले लाएर आएको छु. अनि त्यही भएर त्यसलाई अहिले एकछिनमा नाच्नु पठाउँछु कि नानी. म त अलिक बुढो पनि भएँ धेरै बोल्नु पनि सक्दिनँ कति हेर त ठाडो पारेको सेवार हो. लो अब यति भन्दै म चाहिँ अब मेरो यो सबै कुरा यहीँ घोटाएर अहिले नातिलाई गीत गाउनु र नाच्नु पठाउँछु कि नानी लागु. हौ एकचोटि लाखे अहिले मेरो नाति आउँछ भन्छु त झन् अब कुरो बुझ्दैन त. अहिले मेरो नातिले आएर यहाँ त फेरि पुरा पो गर्छ त डिस्को डान्सहरू पनि जान्दछ त्यहाँदेखि गीतहरू पनि गाउँदछ के केहरू समय थोक गर्दछ. अरूभन्दा पनि आज यस्तो राम्रो ऐतिहासिक घडीमा कार्यक्रम गरियो उतापट्टि चाहिँ ठ्याक्कसँग जेठ चौधमा संविधान लेख्छ होला भनेको डटपेनै हरायो. संविधान लेख्छौ कि भनेको त्यसका बाजेहरू जम्मै आफै आफै फाइट खेरेर बिजोग छ. अनि त्यही भएर यो त साह्रै खत्तम गऱ्यौ नानी हो तिमीहरूले यो त ठिक गरेनौ. संविधान चाँडै लेख भनेको ह्यान्ड राइटिङ राम्रो छैन अरे. अनि मैले भनेको नि त्यत्रो वा विदेशमा बस्ने बरु कोरियामा बस्ने दाजुभाइ जम्मै मिलेर बसेको छ पूर्व पश्चिम उत्तर दक्षिण नेपाल राई लिम्बूदेखि लिएर छेत्री बाहुन जम्मै एकै भएर बसेको छ. तिमीहरू चाहिँ जम्मै फाइट खेलेर बिग्रिसक्यो. सिक्नलाई केही बुझ्नु छ भनेदेखि कोरियामा जाऊ भनेदेखि नेता यत्रो मिलेर बसेको छ सबैजना के भएको तिनीहरू चाहिँ लाप्पै मात्रै खेल्छ. अरूभन्दा नि एउटालाई के चाहियो अरे अर्कोलाई कोनि के चाहियो अरे मिलेर बसौँ भनेको भएको देश पनि टुक्राएर केक जस्तो पिस पिस बनाउन आँटिहाल्यो. 1914 एकैचोटिमा घुमेर राउन्ड कि घानेर बेग किकले लडाइदिन्छु नि फेरि म. भेरी गुड नाइस टु मिट यु सी यु अगेन फिल इन द ब्ल्याङ्क्स एल्लो थोथो अर्के लो थके. अब आशेवार हो ताली बजाउनु पर्छ नानीहरू. लाखे यहाँ कहाँ पो गयो नानी आऊ. उसको र मेरो फेरि उमेर सँगसँगै हो कि तर ऊ चाहिँ 11 पास भयो म फेल भएर अलिक कम बढेको मात्रै. लु नानी अब दुई शब्दहरू. यी नानी पनि साह्रै राम्रो गीत गाउने मान्छे. यिनीसँग भेट भयो यहाँ आयो. अब यिनले अर्को एकजना कलाकारलाई बोलाउने कथा गर्छ. लु नानी यहाँ पकड त माइक. धन्यवाद छ.